सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त र सन्तुलित खाना खानु हाम्रो स्वास्थ्यको लागि अपरिहार्य हो। यसै क्रममा शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकाले च्याउको सेवनलाई बढाउनु पर्ने आवश्यकता छ। च्याउमा पाइने विभिन्न औषधीय गुण भएका कारण हाम्रो जस्तो समाजमा च्याउको उपयोग र उपभोगमा व्यापकता बढाउनु पर्ने आवश्यकता देखिन्छ। च्याउ एक किसिमको हरितकण नभएको ढुसी वनस्पति हो। च्याउ स्वादिष्ट पौष्टिक खाद्य पदार्थ पनि हो। च्याउ खेतीको महत्त्वलाई च्याउमा पाइने हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट, चिलो पदार्थ, भिटामिन र पानी लगायतका चिजहरूलाई पनि मान्न सकिन्छ। यस्तै च्याउमा हाम्रो शरीरलाई आवश्यक पर्ने 9वटै एमिनो एसिड पनि पाइन्छ। च्याउमा पानीको मात्रा 90% पाइने हुनाले यो एकदमै महत्त्वपूर्ण मानिन्छ। च्याउ क्यान्सर, मुटुरोग जस्ता रोगको लागि प्रतिरक्षा शक्तिको लागि पनि वरदान साबित भएको छ। त्यसैले नियमित च्याउ खाएमा कुपोषण लाग्नबाट पनि बचाउँछ भने गर्भवती महिलाको लागि चाहिने पौष्टिक खानेकुरामा च्याउ पनि निकै महत्त्वपूर्ण मानिन्छ। गर्भवती महिलालाई हुन सक्ने वा सुत्केरी अवस्थामा हुन सक्ने पौष्टिक आहारको कमीले हुने विभिन्न कमी कमजोरीबाट च्याउले जोगाउने गर्दछ। च्याउ खेती कम खर्चबाट पनि सजिलै गर्न सकिने हुँदा जीवनस्तर उकास्न पनि सकिन्छ। च्याउमा क्याल्सियम पनि प्रशस्त मात्रामा पाइने हुँदा हड्डी लगायत मांसपेशीलाई समेत बलियो बनाउँछ। च्याउ खेती गर्न धेरै श्रम नचाहिने हुँदा पनि किसानहरू आफ्नो बचेको समयमा च्याउ खेती गरिरहेका छन्। च्याउ व्यवसायीहरूको छाता संगठन च्याउ उत्पादक किसान संघ नेपालको तथ्याङ्क अनुसार वार्षिक रूपमा कन्या च्याउको बिउ मात्र करिब 15 करोड रुपैयाँ बराबरको हुने गरेको छ भने गोब्रे च्याउको 75 लाख, सीताके च्याउको 55 लाख, मिल्की च्याउको 3 लाख र गानोडर्माको 1 लाख बराबरको बिउ उत्पादन तथा बिक्री वितरण भइरहेको छ। खानका लागि बजारमा पठाइने च्याउ नेपालमा वार्षिक करिब 80 लाख किलो अर्थात् 1 अर्ब बराबरको त कन्या च्याउ नै छ। यस्तै करिब 27 करोडको गोब्रे च्याउ, करिब 7 करोड बराबरको सीताके र अन्य प्रकारका च्याउहरू करिब 30 लाख रुपैयाँको कारोबार छ। स्थानीय बजारमा सिधै पठाउने ताजा च्याउको अवस्था हो यो। नेपाली उत्पादनले मागको करिब 25% हिस्सा ओगटेको संघको अनुमान छ। ठूला होटल र रेस्टुरेन्टमा प्याक गरिएका च्याउहरू प्राय आयातकै भरमा चलिरहेका छन्। प्रत्यक्ष रूपमा 35,000 को रोजगारी, बिउ उत्पादनमा मात्र निजी क्षेत्रको लगानी करिब 75 करोड र च्याउ उत्पादनमा निजी क्षेत्रको 1 अर्ब 25 करोड लगानी रहेको आंशिक तथ्याङ्क छ। हालको मूल्य नै हेर्ने भने सस्तोमा नै उपभोक्तालाई च्याउ उपलब्ध गराइरहेको च्याउ व्यवसायीहरूको यथार्थ चित्रण पनि छ। मुख्य कुरा उपभोक्ताको चासोले नै च्याउ उत्पादनमा लाग्न ऊर्जा मिलिरहेको छ र यसको महत्त्व बुझेर उपभोक्ताले च्याउ उपभोगको मात्रा पनि बढाइरहेका छन्। उपभोक्ताले बुझेर खाए पनि नबुझेर खाए पनि खपत चाहिँ बढेको बढेछ, तर उपभोक्ता सचेतना निकै बढेकाले बुझेरै खाएका छन् भन्ने हाम्रो आकलन छ। किनभने च्याउमा हाम्रो शरीरलाई चाहिने 12 तत्त्व मध्ये 9 तत्त्व च्याउमै पाइन्छ। यो आफैमा महत्त्वपूर्ण पनि छ। आइरनको प्रमुख स्रोत हो। संसारमै धेरै च्याउ उपभोग गर्ने फ्रान्सका नागरिकमा सबैभन्दा कम क्यान्सरको सम्भावना छ। सजिलै पचाउन सक्ने प्रोटिन यसमा पाइन्छ। भिटामिन ए, बी, सी देखि कार्बोहाइड्रेटसम्म च्याउमै पाइन्छ। 42% सम्म सीताके च्याउमा फाइबर पनि पाइन्छ। च्याउले स्मरण शक्ति बढाउन पनि सहयोग गर्दछ। च्याउको बारेमा अध्ययन अनुसन्धान गर्दै आएका नेपालका कृषि वैज्ञानिकहरूको भनाइ अनुसार प्राचीन कालदेखि नै च्याउको बारेमा अनुसन्धान हुँदै आएको पाइन्छ। ऋषिमुनिहरूले च्याउमा विष फेला पारेकाले च्याउ खान हुन्न भन्ने उपदेश दिएका थिए। यसबाटै बाहुनले च्याउ खानु हुन्न भन्ने उखान बनेको पाइन्छ। अहिलेसम्मको अनुसन्धानले विश्वमा प्राय सबै देशमा च्याउ पाइने गरेको छ। अनुसन्धानबाट अहिलेसम्म विश्वमा 3800 च्याउको प्रकार पत्ता लागेको छ। अध्ययनले देखाए अनुसार पत्ता लागेको च्याउको प्रजातिहरूमा 1000 प्रकारका च्याउ विषालु पाइएको छ। प्राकृतिक रूपले जंगल, खेतबारी, खुल्ला चौर र सडक किनारमा समेत वर्षाको समयमा उम्रिने 2000 जातिका च्याउमा भने विष नहुने र खान हुने कुरा अध्ययनले देखाएको छ। तर यसमा विषालु च्याउ पर्यो भने चाहिँ निकै गाह्रो छ। त्यसैले जंगलमा पाइने च्याउ नचिनिकिन खानु उपयुक्त मानिदैन। यसैगरी बाँकी 200 जातिका च्याउ औषधिको गुणयुक्त प्रजातिको रूपमा पाइएको छ भने करिब 8 जातका प्रजातिहरू अति दुर्लभ मानिएको छ। यसलाई नेपालमा पनि व्यावसायिक रूपमा खेतीको अवलम्बन गरिराखिएको छ। यसरी प्राकृतिक रूपमा पाइने च्याउमा प्रोटिन, भिटामिनहरूमा थाइमिन, राइबोलेभिन, नाइसिन, बायोटिन, एसर्बिक एसिड, विभिन्न मिनरल्स, एमिनो एसिड जस्ता तत्त्व पाइने कुरा च्याउको बारेमा अध्ययन गर्ने वैज्ञानिकहरूले बताएका छन्। यसैगरी च्याउमा भिटामिन ए, बी, सी, खनिज र क्याल्सियम पनि पाइन्छ। च्याउमा बोसो नगन्ने मात्रामा हुन्छ। च्याउमा स्टार्च हुँदैन, त्यसैले च्याउलाई पौष्टिक खानाको रूपमा पनि च्याउको स्वादका पारखीहरूले दाँच्ने गरेका छन्। राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कले गत वर्ष केही वर्ष अगाडि राजधानी र आसपास मकवानपुरका केही भागमा प्राकृतिक रूपमा पाइने जंगली च्याउको 300 भन्दा बढी प्रजातिको पहिचान गरेको थियो। अध्ययनमा भेटिएका विषालु च्याउका प्रजातिमा 6 ग्रामको च्याउको छाताले मानिसको मृत्यु समेत हुने अति विषालु च्याउ समेत भेटिएको कुरा हुँदा विशेषज्ञहरूले च्याउ नचिनिकिन
खानु हुँदैन भन्ने आग्रह पनि गरेका छन्। यस बाहेक कोपिर्नस, डाल्डिनिया, गाइफोफिलसा, रामारिया र रिपियोटा प्रजातिका च्याउ पनि भेटिएका छन्। नारको यो अध्ययनले जंगली च्याउमा 20% विषालु र 10% मात्र खान हुने तथ्याङ्क बताएको छ। जंगलमा पाइने धेरै प्रजातिका च्याउ खानका लागि उपयोगी नभएको कुरा नार्कले जनाएको छ। नार्क बाली रोग महाशाखाका अनुसार विषालु च्याउको पराग हावाले उडाएर एक ठाउँबाट अर्को ठाउँमा लैजाने हुनाले जुनसुकै ठाउँमा पनि विषालु च्याउ उम्रन सक्छ। नार्कको अध्ययन अनुसार नेपालको हिमाली हावापानीमा अर्थात् चिसो हावापानीमा खान योग्य भेटिएको गुच्छे च्याउ धेरै पौष्टिकयुक्त हुन्छ। औषधिको रूपमा समेत प्रयोगमा आउने गुच्छे च्याउको बजार मूल्य करिब 20,000 देखि 25,000 सम्म हुन सक्ने अनुमान गरिएको छ। यो च्याउको व्यावसायिक खेती केही संस्थाहरूले सुरुवात गरेका छन्। पौष्टिक हिसाबले निपुण च्याउले रोजगार दिने मात्र होइन, नेपालको खाद्य सुरक्षाको समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। च्याउ विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला रातो च्याउको पनि चर्चा गर्छौँ, अन्य च्याउको पनि प्रसङ्ग आउँदै नै छ। धेरै मित्रहरूले रातो च्याउको बारेमा बुझ्न पनि चाहनु भएको थियो र नेपालमा व्यावसायिक रूपमा रातो च्याउलाई एउटा खेतीको प्रवर्धन गर्दै पनि आउनु भएको छ आकाशवाणी। हामी उहाँलाई स्टुडियोमा निम्ताइसकेका छौँ। हामी अरू च्याउको पनि पक्कै पनि हामी कुराकानी गर्छौँ। यहाँहरूका जिज्ञासाहरू छन् भने 015430 222 015430 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। र यदि टेलिफोन नगरे पनि हाम्रा कुरा सुन्नुभयो भने यहाँबाट धेरै जानकारीहरू प्राप्त हुन्छ, यो भने मैले महसुस गरेको छु। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् आकाश बाडेज्यूलाई हामी स्वागत गर्दछौँ। आकाशजी नमस्कार। यहाँलाई नमस्ते। आकाशजी निकै व्यस्त हुनुहुन्छ अहिले है च्याउको? च्याउ खेती भन्दा पनि अब च्याउको अध्ययन अनुसारमै व्यस्त छु अहिले। लागिराख्नु भएको छ? लागिरहेको छु। यहाँ करिब लामो समयदेखि लागिराख्नु भएको छ। यहाँ पहिला चाहिँ च्याउ किसान हुँदै सुरुवात गर्नुभयो, त्योभन्दा पछाडि बिउको पनि उत्पादन गर्नुभयो, बिउ बनाउन लाग्नुभयो, त्योभन्दा पछाडि आफै अनुसन्धानतिर पनि लाग्नु भएको छ। प्राइभेट सेक्टरको पनि योगदान छ पछिल्लो समयमा। आफै निरन्तर रूपमा विभिन्न खालका खोजी गर्नुभएको छ। यस अन्तर्गत अहिले रातो च्याउको उत्पादन पनि गरेर देख्नु भएको छ। अलिकति यो प्रसङ्ग सारिदिनुहोस् न, यहाँले च्याउ सुरुवात गर्दाको समय र आज यहाँले अनुसन्धानसम्म काम गर्दै आउँदा र यो खोजी गर्दै गर्दाको अनुभवलाई सारिदिनुहोस् न यति बेला। जब मेरो पुर्खौली पेसा भन्नाले तरकारी खेती, सागबारी नै थियो। म तरकारी बारीमै हुर्के बढेँ र त्यसरी लडीबडी खेल्दै गएँ। जब मैले +2 पास गरेँ अनि बिबिस सकेपछि मैले चाहिँ अब चाहिँ जागिर खाने सोच आएनन्, म के न के गर्छु भन्ने लाग्यो। सुरुमा मैले अर्ग्यानिक खेतीतिर लागेँ। अर्ग्यानिक खेती गर्नुको मैले हरेक साग र गाजरलाई मुख्य वस्तु ठाने। अर्ग्यानिक खेती गर्ने क्रममा त्यो जुन मैले गाजर उत्पन्न गरेँ त्यो बजारमा आशातीत मूल्य पाइनँ। अर्थात् मैले चाहिँ बजारमा चाहिँ अर्ग्यानिक प्रोडक्ट खानुपर्छ भने जुन किसिमको मैले उर्वरकहरूलाई बुझाउनु पर्ने थियो बुझाउन सकिएन। त्यसपछि मसँग उपाय रहेनन्। गाजर खेतीमा मैले अर्ग्यानिक खेती गर्छु र साग खेती गर्छु भने उपाय रहेनन्, व्यावसायिक रूपमा उपाय रहेनन्। त्यसपछि लगभग 61 सालको थियो। 61 सालमा चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ, त सकिएन। त्यसपछि मैले चाहिँ अब च्याउ पनि अर्ग्यानिक प्रोडक्ट भएको हुनाले म च्याउमा अलि लागेँ। च्याउमा लागेपछि मैले च्याउमा लाग्दै गएँ। त्यसपछि 2071 सालबाट मैले आफै च्याउको बिउहरू उत्पादन गरेँ। तत्कालीन अवस्थामा अहिले त बिउ पाउन सजिलो थियो, त्यो बेलामा चाहिँ बिउ पाउन निकै गाह्रो थियो कि करिब 4-5 जनाभन्दा बढी थिएन नेपालभरि। अनि त्यसपछि मैले चाहिँ बिउ उत्पादन पनि आफै गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि बिउ उत्पादन गरेपछि सुरुमा मैले कनी च्याउ उत्पादन गरेँ। बिउ कनी साथै मैले गोब्री गरेँ, सिताकी गरेँ। अहिले ज्ञानदरमा पनि बिउ उत्पादन गरिरहेको छु भने अहिले किङ वेस्टर अनि ल्यान्समेन भयो, यी च्याउको बिउहरू पनि उत्पादन गरिरहेको छु। साथसाथै अहिले चाहिँ म विभिन्न च्याउहरूको चाहिँ हाइब्रिड कसरी गर्न सकिन्छ, त्यो च्याउको चाहिँ अब कल्चर कसरी मेन्टेन गर्न सकिन्छ र च्याउ उत्पादकहरू कसरी वृद्धि गर्न सकिन्छ भन्नेमा अहिले अनुसन्धान गरिरहेको छु। भने च्याउमा विभिन्न रोगहरू लाग्न सक्छन्, ब्याक्टेरिया जन्य, भाइरस जन्य र ढुसीजन्य रोगहरू पनि लाग्न सक्छन्। ती रोगहरू कसरी आउँछन्, कसरी व्यवस्थापन गर्ने, त्यो कुरा पनि अहिले लागिरहेको छु। भने विभिन्न नेपालमा भइरहेका च्याउहरू र नेपाली जङ्गलमा पाइने च्याउहरू जुन हामीले पहिचान गर्न बाँकी थियो र खेती गर्न बाँकी थियो, ती च्याउहरूलाई जङ्गलबाट कलेक्सन गरी मैले ल्याबमा रिसर्च पश्चात मैले उत्पादन गरिरहेको छु। उदाहरणको लागि मैले व्यावसायिक रूपमा धेरै पहिलादेखि हुँदै आएको यासाकुमा जातको च्याउ पनि भनिन्छ, जसलाई कोर्डिसस मिलिटारिस भनिन्छ, त्यो पनि मैले खेती गरिसकेको छु। भने अब नेपालमा अहिलेसम्म नभएका च्याउ खेती जस्तो कि इसारिया सिकाना, इसारिया जापोनिका र हाम्रो यो अहिले भर्खरै हामीले कोर्डिसस प्लोरेसा पनि हामीले खेती गर्न लागिरहेका छौँ। र हाम्रो इसारिया सिकाना र जापोनिका
पर्सेन्ट सफल भइसकेको छ भने पुरानो चियाको भागी छ। अहिले यी कुराहरूलाई अध्ययन अनुसन्धानमा चाहिँ विशेष मेरो फोकस रहेको छ र च्याउ खेती लगायत च्याउको बिउ उत्पादनमा पनि र च्याउको अनुसन्धानमा अहिले म सक्रिय रूपमा लागिरहेको छु। अहिले निकै लागिराख्नु भएको छ, सक्रिय रूपमा लाग्नु भएको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा युट्युबतिर पनि यहाँका धेरै भिडियोहरू चाहिँ अपलोड पनि भइराखेका छन् यहाँको च्याउको चर्चा। अलिकति मैले अब यहाँनिर चाहिँ च्याउ भनेको एउटा पौष्टिक हिसाबले पनि निपुण हो, हामीले सेवन गर्नैपर्छ र पछिल्लो समयमा शाकाहारी व्यक्तिले पनि च्याउको सेवनबाट धेरै पौष्टिक आहार प्राप्त गरिराखेका पनि छन् र उपभोक्ताहरू थपिने क्रममा पनि रहेका छन्। यसमा कसैको दुई मत पनि छैन र पाएसम्म चाहिँ फ्रेस च्याउ खान पाए हुन्थ्यो भन्ने चाहना उपभोक्तामा पक्कै पनि छ र देशैभरि अहिले किसानहरू धेरै थपिनु भएको छ, च्याउ क्षेत्रमा लाग्ने किसानहरू र उपभोक्ताहरू पनि थपिनु भएको छ, यसमा दुई मत छैन कसैको। अलिकति यो समय तपाईँको सुरुवात गर्दाको क्षण र आजको समयमा च्याउ क्षेत्रमा कतिको परिवर्तन आएको छ, कस्तो अनुभव पाउनु भएको छ? अहिले अरू विषयभन्दा च्याउ क्षेत्रमा निकै नै परिवर्तन आएका छन्। जस्तो कि सुरुमा मैले च्याउ खेती गर्दाखेरि बिक्री नै हुने थियो कि, अब सुरुमा मैले आफ्नै बाइकमा राखेर च्याउहरू मैले डुलाएर बेचेँ। थोरै प्लान भएको थियो सुरुमा, मैले चाहिँ काठमाडौँ किन लग्नु भक्तपुरमै बेच्छु भनेर म केही ठाउँमा गएँ। भक्तपुरको दादर स्क्वायरमा गएँ, दादरपछि म त्यहाँ हामी चामासिङ गएँ, त्यसपछि कमलनाग गएँ, अनि भक्तपुरको दुधपाटी गएँ। त्यही ठाउँमा डुलाए पनि मैले च्याउ बिक्री गर्न सकेन। क्वेसन थियो यो के हो, कसरी खाने, त्यसको प्रश्नको एन्सर दिन गाह्रो भएर अहिलेको जुन दुधपाटी अगाडि गेट अगाडि एउटा तरकारी पसल थियो त्यो बेलामा, अहिले छैन क्यारे, त्यो पसललाई मैले सम्झाएँ बुझाएँ, तपाईँ बेचिसके पैसा दिनुहोस्, नसके नदिनुहोस् भनेर उहाँले छोडेर गएँ। तर उहाँले चाहिँ थोरै भएन त्यो बेला पैसा दिनुभयो, त्यो म फर्केर आएँ। त्यो बेलामा चाहिँ निकै नै थोरै सानो स्केलमा च्याउ हुँदाखेरि बिक्रीको सम्भावना कम थियो भने अहिले चाहिँ प्रत्येक घर घरमा च्याउ पाकेको छ, प्रत्येकले च्याउ खाने तरकारी थाहा पाएका छन्, च्याउको पोषण तत्त्व पनि थाहा पाएका छन् र खोजी च्याउ किन्न आउनु पर्यटन भइसकेका छन्। पहिला सुरुमा हामी 17 पोखबाट व्यावसायिक रूपमा सुरु गरेको भन्नुभयो, सुरुमा 17 पोखबाट च्याउ खेती सुरु गरेँ मैले। त्यो बेला बिक्री हुन गाह्रो थियो भने अहिले म एकचोटि हाल्दा पनि म 19,800 कि 20,000 को च्याउको डल्लाहरू हाल्छु। अहिले बिक्रीको समस्या मैले देखिनँ। जस्तो अहिले आफै किसान हुनुहुन्छ र ल्याबबाट चाहिँ बिउ उत्पादन पनि गरिराख्नु भएको छ। एउटा यहाँले अघिल्लो प्रसङ्गमा यही स्टुडियोबाट मलाई भन्नु पनि भएको थियो, बिउ समस्या थियो र आफूले बिउ उत्पादनतिर पनि लाग्यो भने अन्य किसानहरूलाई पनि सहयोग गर्न पाइने, आफूलाई पनि चाहिँदा जति बेला पनि उत्पादन गर्न पाइयो भन्ने कुरा पनि गर्नुभएको थियो। यो बिउको उत्पादनमा जुन लाग्दै गर्दा यहाँले धेरै किसानहरूलाई अब किसान बनाउनको लागि प्रेरित पनि गर्नुभएको छ। धेरै किसानहरू यहाँको श्रेयले गर्दा किसान बनिसकेका छन् र च्याउ क्षेत्रमा लागि पनि रहेका छन्। अलिकति यो अनुभव पनि साथ दिनुहोस् न त्यो समयको चाहिँ। त्यो बेलामा जुन बेला मैले च्याउ खेती गरेँ कुनै किनी रोगहरू आयो भने सोध्ने ठाउँ थिएन कि के भयो कसो भयो कुन रोग हो कसलाई पनि सोध्ने ठाउँ थिएनन्, थाहा पनि थिएनन् है। तर अहिले चाहिँ प्रत्येक ठाउँमा हामी च्याउका विज्ञहरू भनौँ न, अब च्याउ विषय नभए पनि च्याउ खेती गर्दै गरेपछि अनुभवले विज्ञ बन्ने भयो, उहाँले तालिमहरू पनि दिनुहुन्छ। अहिले म पनि च्याउको तालिमहरू दिइरहेको छु भने कुनै किसिमका समस्याहरू आउनु भयो भने किसान मार्फत मलाई फोन मार्फत मेसेन्जर मार्फत र यो च्याउका मोबाइलबाट पनि मलाई केही क्वेसनहरू राख्नुहुन्छ, म त्यसको एन्सरहरू दिन्छु, आफूलाई लागेको कुराहरू भन्छन्। त्यो कुरा अलि सहज भएको छ। पहिला च्याउ खेती गर्दाखेरि कुनै समस्यामा समाधानमा समस्या थियो भने अहिले चाहिँ के समस्या भयो कि हामी मेसेन्जरबाट पनि हामी प्रश्न सर्न सक्छौँ र त्यसको एन्सर पाउन सक्छौँ। पहिले भन्दा निकै नै सहज भएको छ अहिले। अब अलिकति च्याउको बजारका कुराहरूमा समस्या छैन, बजार चाहिँ छ, बारीमास बजार छ भन्ने कुरा छ। जस्तो मैले अलिकति कन्या च्याउसँग कुराकानी गर्न चाहन्छु। कन्या च्याउको बजार चाहिँ सदाबहार छ, कुनै पनि दिन खाँचो छैन भन्ने कुरा हुन्छ। तर आजभन्दा 10-15 वर्ष अगाडिको मूल्य र आज पनि एउटै मूल्य छ भन्ने कुरा छ। जस्तो आज अरू तरकारीहरूको कुराकानी गर्दा करिब 100% 200% भन्दा बढी बढिया छ। च्याउमा चाहिँ अब अलिकति किसानहरूले किसानहरूलाई माथि उठाउन नसक्ने अथवा एउटा मूल्य पनि फरक पर्छ कि भन्ने पनि कुरा हो। यो मूल्यलाई कसरी लिनु भएको छ यहाँले? हो मैले भनेको अहिले जुनसुकै वस्तुको पनि मूल्य बढ्थ्यो भने अब ठ्याक्क च्याउमा चाहिँ घटेको पाइएको छ। जस्तो कि यो वर्ष हामीले औषध पाउँछौँ 10 वर्षको निहाल्ने भने चाहिँ होइन, पहिलाको अहिलेको मूल्य एउटै छ। 15 वर्ष अगाडि पनि मैले 1 किलोको 240 सम्म लिएको थिएँ, 15 वर्ष अगाडि कुरा। अहिले चाहिँ हामी 240 पाउन कहिलेकै अमाउन्ट पाउँछ, वर्षको 3-4 दिनभन्दा बढी 240 हामीले पाएका छैनौँ। हामी 15 वर्ष अगाडि हामीले किलोको 30ले कहिले बेच्नु परेन, तर हामी यो वर्ष चाहिँ हामीले किलोको 30ले पनि बेच्न बाध्य भयौँ। त्यही कारण हामी मूल्यमा त अलिक गिरावट आएकै हो, तर भइरहेकै छन्। अनि पहिलाको भन्दा अहिले च्याउ पनि उडान बढी हुन्छ।
पहिला उत्पादकता कम थियो होइन अहिले चाहिँ गर्दा पनि मूल्य घट्नु एउटा स्वाभाविक पनि हो उपभोक्ताहरू पनि धेरै थपिनुहुन्छ मूल्य यतातिर मूल्य घटेर चाहिँ उपभोक्तालाई न्याय गरियो यतातिरको पाटोबाट हेर्दा चाहिँ यद्यपि किसान लसमा गए कि भन्ने खालको प्रसङ्ग जोड्न खोजेको थिएँ जस्तो हामीले उत्पादकत्व वृद्धि गरियो भने चाहिँ मेकअप हुन्छ नि त त्यहाँ त किलोको 30-40 बेच्ने हो भने त घाटा नै हो मेकअप पनि हुँदैन किनभने हाम्रो उत्पादन लागतै हाम्रो यो यदि एउटा बोलको हामी सिजनको पराल पाइने हो भने 150 को हाराहारीमा एउटा बलको जान्छ अनि एउटा किलोको 30 ले बेच्यो भने 3 किलो आयो भने 90 रुपैयाँ मात्रै आयो अझ घाटै छ नि त किलोको 60 ले बेच्यो भने उत्पादन लागत मात्रै पायो 100 चाहिँ कम्तीमा हुनु पर्यो कम्तीमा 60 भन्दा माथि हुनु पर्यो किसान चाहिँ घाटामा नजानलाई सेले बेच्नु पायो भने किसान चाहिँ राम्रै नाफा आउँछ सिजनको कुरा गरे कि सिजनमा हामी पुष माघ फागुन चैतमा हामीले किलोको सेब पायौँ भने किसान नाफामै जान्छ तर अफसिजनमा सेब पाए पनि घाटा नै हुन्छ किनभने अफसिजनमा त उत्पादन मूल्य बढी हुन्छन् उत्पादकहरू कम हुन्छ त्यही कारण चाहिँ अफसिजनमा चाहिँ हामी 150 को हाराहारीमा पाउनुपर्छ किसानले मूल्य र सिजनमा चाहिँ किसानले किलोको सेब पाउनु राम्रो हुन्छ हजुर हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ यहाँका जिज्ञासाहरू छन् भने चाहिँ च्याउ खेती गर्ने सोच बनाउनु भएको छ अथवा च्याउ खेती गरिराख्नु भएको छ केही कुराहरू राख्न चाहनुहुन्छ भने यति बेला हामीले यहाँहरूलाई प्रत्यक्ष टेलिफोनबाट जोड्न सक्छौँ 015430 222 यो नम्बर यहाँहरूले नोट गर्न सक्नुहुन्छ हामीले स्क्रिनबाट पनि नम्बर देखाइराखेका छौँ 015430 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ भने अहिले हुन त हाम्रो कार्यक्रम अवधिभर यहाँहरूले सुनेर साथ दिनुभयो भने पनि धेरै कुराहरू धेरै जानकारीहरू प्राप्त हुनेछ हामीले यो भनी महसुस गरेका छौँ हामी आकाश बाडेसँग हामी कुराकानी गरिरहेका छौँ लामो समयदेखि च्याउ क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ र आफै किसान त्यसै गरी बिउ उत्पादक पनि हुनुहुन्छ च्याउको बिउ उत्पादन गर्नुहुन्छ त्यसै गरी उहाँ चाहिँ अनुसन्धानमा पनि लाग्नु भएको छ जस्तो बिउको कुराकानी गरौँ अहिले जस्तो कन्या च्याउको हामीले अहिले चर्चा गर्दै थियौँ अब अरू च्याउको पनि यहाँले बिउ उत्पादन गर्नुभएको छ जस्तो रातो च्याउको पनि गर्नुभएको छ रातो च्याउको प्रसङ्ग हामी अलि पछाडि जाउँला अर्को बटम मसरुम जसलाई गोब्रे च्याउ हामीले नेपाली बजारमा गोब्रे च्याउ भनिन्छ यसको पनि बिउ उत्पादन गर्नुभएको छ गोब्रे च्याउ पनि खेती पनि गर्नुभएको छ यसको पनि खेती पनि छ कुन ठाउँमा त्यही ठाउँमा हामी निकोसिया भन्छ सिपाडल पनि छ जस्तो अस्ति हामीले रातो च्याउको जुन फार्म भिजिट पनि गरेका थियौँ त्यही ठाउँमा पछाडि गर्नुभएको छ त्यही छ ए कन्या त हाम्रो तपाईँहरू कन्या छ गोब्रे छ सिटाके छ अनि ल्यासमेन पनि छ ए कन्या गोब्रे सिटाके र ल्यासमेन र गोब्रे हाम्रो एउटा इनोकिटाके चाहिँ एडभान्स भएको छैन त्यो इनोकिटाके र माइटाके चाहिँ रिसर्च भइरहेछ त्यहाँ जस्तो आकाश सर मैले सिटाके च्याउको प्रसङ्ग अलिक पछाडि लान खोजिएको थिएँ जस्तो यहाँले भनिसक्नुभयो जस्तो काठको मुढामा सिटाके च्याउ फल्छ भन्ने हामी सबैलाई थाहा थियो र यो ट्रेनिङमा पनि यही कुरा सिकाइएको थियो तर तपाईँकोमा चाहिँ काठको धुलोमा सिताके च्याउ फलेको देखेँ मैले हजुर हामीले चाहिँ सुन्नेहरूलाई अलिकति अचम्म पनि लाग्ला होला त भन्ने कुरा आउला यो प्रसङ्ग अलिकति छाडिदिनुहोस् न यो काठको धुलोमा कसरी सम्भव भयो यस्तो हामी वन जङ्गलबाट हामी मुढाहरू ल्याउँछौँ नि निकै गाह्रो छ हामी अरू साबुन ल्याए जस्तो गाडीमा राखेर ल्याउनु हुन्न विभिन्न प्रहरी प्रशासनदेखि लिएर विभिन्न वन मुढाहरू लाग्ने सम्भावना बढी हुन्छ भने त्यो प्रशासन पनि निकै कडाइ हुन्छ त्यही कारण चाहिँ हामी मुढाहरू ल्याउनु धेरै गाह्रो ल्याउँदा पनि ढुवानी खर्च धेरै महँगो पर्ने कि एउटा मुढाकै 400 देखि 500 रुपियाँ लाग्ने भयो त्यसै हामी विकल्प के छ भन्दाखेरि हामीसँग विभिन्न समिलहरूमा खेर गइरहेका छन् काठको टुलोहरू त्यसलाई चाहिँ हामी कसरी त्यो सदुपयोग गर्ने सोचेर मैले चाहिँ आफैले मैले त्यहाँ काठको ठुलोहरू कलेक्सन गरी मैले च्याउ खेतीमा लागेँ किनभने कन्या च्याउ मैले पहिले गरेको थियो होइन कन्या च्याउ मैले काठको पहिले गरेका थिएँ कन्या च्याउ हुन्छ हुन्छ सकिन्छ कन्या च्याउ हुने भने सिटाके च्याउ किन नहुने त्यो सोचेर मैले सिटाके च्याउ मैले अध्ययन गरेँ त्यो पनि हुने रहेछ भने राम्रै फलेको छ सिटाके च्याउ पनि अनि रातो च्याउ पनि काठको धुलोमै गर्नुभएको छ काठको धुलो पनि रातो च्याउ पनि काठको मुढा पनि गर्न सकिन्थ्यो होइन तर हाम्रो उत्पादन लागत सस्तो हुनु पर्यो र अनि काम गर्न सजिलो हुनु पर्यो ती काम गर्न पनि सजिलो उत्पादन लागत सस्तो पनि भएको हुनाले रातो च्याउ मैले काठको धुलोमै गरेँ अनि काठको धुलोमै कन्या गोबर त मिलेन कन्या सिटाके रातो च्याउ र हाम्रो लाइसमेन भयो इनोकिटाके माइटाके यी च्याउहरू पनि गर्न सकिन्छ अरू नयाँ च्याउहरूको अनुसन्धानमा पनि लागिरहेको छु अलिकति बजारसँग हामी कुराकानी गर्दै गर्दा अहिले नेपाली बजारमा चाहिँ कन्या च्याउ प्रशस्तै पाइन्छ जसलाई पराले च्याउ जसले धेरैलाई थाहा छ पाते च्याउ पनि भनिन्छ त्यसै गरी गोब्रे च्याउ बटम मसरुम पनि अलि फाटाफुटा रूपमा देख्न पाइन्छ र सिताकेको पनि अलि खोजी भइराखेको छ अहिले हामीलाई पनि धेरैले फोन गर्नुहुन्छ हामीले लिकेजको काम पनि गरिदिन्छौँ अब रातो च्याउको चर्चा अलिअलि आइराखेको छ रातो च्याउको सेवनकर्ताहरू पनि थपिनु भएको छ यो चाहिँ मैले प्रत्यक्ष किन भन्न सक्छु भन्दा धेरैले फोन गर्नुभयो हामीले लिकेजको लागि हामीले काठमाडौँ उपत्यकामा धेरै ग्राहकहरूलाई पुर्याइदिने काममा पनि हामी पनि सरिक भएर सहयोग पनि गऱ्यौँ
अब अलिकति अरू केही नाम लिनुभएको छ यहाँले च्याउहरूका, जस्तो गुच्छे च्याउ भन्नुभएको थियो है? गुच्छे च्याउको चाहिँ हामीले बिउ बनाएका छौँ, त्यो हामी रिसर्चकै क्रममा छ। जस्तो गुच्छे च्याउ सामान्यतया अलि हिमाली क्षेत्रमा चिसो भएको ठाउँमा पाइन्थ्यो है? यस्तो हिमालमा जति डिग्री छ नि हामी आफ्नै फार्ममा पनि त्यति डिग्री गर्न सकिन्छ, किनकि हामीसँग कोल्ड च्याम्बर भएको हुनाले कति डिग्रीमा राख्ने त, हिमालमा कति डिग्री हुन्छ त, अनि हामी कति डिग्री राख्ने हामीसँग सम्भव छ त। अहिले पहिला पो हामीसँग प्रविधि थिएन, अब प्रविधि हामीसँग भएको हुनाले कति डिग्रीमा राख्ने, 1 मा राख्ने, 5 मा राख्ने, 10 डिग्रीमा राख्ने, कतिमा फलाउने, त्यो कुरा हामीसँग त्यो सबै हामीसँग प्रविधि भएको र त्यहाँ चाहिँ हामी कोल्ड च्याम्बरहरू भएको हुनाले कोल्ड स्टोरहरू भएको हुनाले हामी चाहिँ जति डिग्री छ त्यो डिग्री हामी उत्पादन गर्न सक्छौँ। जस्तो सुरुमा चाहिँ यो प्रविधिहरू राख्नको लागि लगानी चाहिँ बढी नै हुने भयो है? लगान त चाहिन्छ नै, अनि प्रविधि पनि चाहियो, त्यसमा आवश्यक ज्ञान पनि चाहियो। प्रविधि लगानी र ज्ञान भयो भने हामीसँग इच्छा शक्ति भयो भने असम्भव कुरा केही छैन, हामी सबै सक्छौँ भन्ने यस्तो छ आकाश सर। इच्छा शक्ति त अहिले युवाहरूमा पक्कै जोसको रूपमा आइराखेको छ। हामीले अहिले कोभिडको कारणले भएको लकडाउन र लकडाउन पछाडि धेरैको गुमेको रोजगार, जुन स्वरोजगार खोज्ने युवाहरूको सङ्ख्या बढेको छ। बाहिर नजान पाए हुन्थ्यो, विदेशमा भन्दा स्वदेशमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहना धेरै युवाको छ आज, र विदेशबाट फर्कने क्रम पनि बढ्या छ। मिलेसम्म चाहिँ स्वदेशमै फर्किन पाए हुन्थ्यो, अब चाहिँ केही गर्छु है मैले स्वदेशमै भन्ने खालका धेरै युवाहरू फर्किएका छन् र फर्के पछाडि चाहिँ कृषि कर्ममै रोप्न चाहन्छन्। यस्ता युवाहरूको लागि अब भनिदिनुहोस् न, च्याउ क्षेत्र कतिको सम्भावनाको क्षेत्र हो? च्याउ प्रायः जस्तो विदेशबाट फर्किनेहरूको कृषिमै बढी उहाँहरूको चासो नै रहन्छन्। म कृषिसँग के गर्छु भनेर आउनुहुन्छन्, त्यसमध्ये पनि च्याउ पनि धेरैको लगाव रहेको पाएको छ। र यो लकडाउनको अवधिभरि जुन जुन विदेशबाट फर्किएका छन् उहाँहरूले मलाई फोन गर्नुभयो, हामी तालिम लिन चाहन्छौँ, हामी च्याउ खेती गर्न चाहन्छौँ भन्नुहुन्छ, अनि अरू साथीहरूले पनि त्यसो भन्नु चाहनुहुन्छ। तर कोरोनाको कारणले गर्दाखेरि हामीले सोचेअनुसार तालिम दिन सकिरहेका छैनन्। दिनहुँ च्याउको तालिमको लागि फोनहरू आइरहेको छन्, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ कोरोना अलिकति सहज होस्, सङ्क्रमणलाई अलिकति नियन्त्रण होस्, त्यसपछि समय भएपछि हामी तपाईँहरूलाई तालिम दिन्छौँ भनिरहेका छौँ हामी उहाँहरूलाई। हजुर, पक्कै पनि यो अवसरको बाटो पनि हुनसक्छ। आज हामीले गरेको छलफलको विषय च्याउको कुराहरू, हामी सबै खालका च्याउहरूको चर्चा गरिरहेका छौँ। अलिकति बेसिक मात्रै नलेज हुनसक्छ, यहाँहरूलाई थप जानकारी पछि आवश्यक पर्यो भने पक्कै पनि हामीसँग जोडिन सक्नुहुन्छ अथवा हाम्रा अतिथिसँग जोडिन सक्नुहुन्छ। हामी अन्तिम खण्डमा उहाँको नम्बर पनि सेयर गरिरहेछौँ, र अहिले यहाँहरूका जिज्ञासाहरू छन् भने चाहिँ 0154292222 टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यो पनि यहाँहरूलाई आग्रह गरेका छौँ, टेलिफोन गर्नुभयो भने हामी अलिकति दोहोरो कुराकानीमा पनि हामी कुराकानी गर्छौँ र यहाँहरूका जिज्ञासाहरूलाई सँगसँगै उठाउँछौँ। यो जानकारी मैले यहाँहरूलाई गराएँ। र आकाश सर, हामीले अहिले चर्चा गर्दै गर्दा बटम मसरुमको पनि काठको धुलोमा मिल्दैन भन्नुभयो यहाँ है? यो काठ बटन मसरुम चाहिँ कम्पोस्ट चाहिनुहुन्छ कि, कम्पोस्ट चाहिनु भएको हुनाले काठको धुलोमा सम्भव हुँदैन। यसलाई चाहिँ एनपिके सबै मिलाउनु पर्छ, त्यही कारणले बटन मसरुममा लागि काठको धुलो भनेपछि कच्चा पदार्थको रूपमा त बटम मसरुमलाई पनि झनै समस्या भएन है? कम्पोस्टिङ मिलाउनको लागि एउटा तालिम अथवा प्राविधिक ज्ञान लिएर चाहिँ सुरुवात गर्यो भने चाहिँ अब बिउ त यहाँहरू जस्ता व्यक्तिले दिइ पनि राख्नु भएको छ। अहिले बिउको समस्या छैन, च्याउको बिउको चाहिँ कम्पोस्टिङ तयार भयो भने जुनसुकै ठाउँमा पनि गर्न सकिने भयो है? यस्तो रहेछ। अझ कम्पोस्टिङ तयार भने हामी कम्पोस्ट अब किन्न सकिने प्रावधान रहेको छ। अहिले हामीलाई चाहियो भने तपाईँलाई कति टन चाहिने हो, हामी कम्पोस्ट बनाउने कम्पनीहरूसँग हामी किन्न सक्छौँ। त्यही कारण चाहिँ हामी कम्पोस्ट मलको लागि हामी आफैले पहिला चाहिँ हामी आफैले गनाउने गरी आफैले कम्पोस्ट मल तयार गर्नु पर्थ्यो भन्दाखेरि अब चाहिँ हामी कम्पोस्ट किन्न पनि सक्नु भएको हुनाले अहिले पहिलेभन्दा धेरै सजिलो भएको छ गोरु च्याउको लागि पनि। कम्पोस्ट किन्दा अलि लगानी होला अथवा आफै बनाउन सिक्यो भने चाहिँ फाइदा त हुन्छ होला पक्कै पनि? मैले हिसाब गर्दाखेरि खासै अन्तर पाएन, थोरै मात्रै अन्तर रहेनै, तर खासै ठुलो अन्तर रहेन। किनकि उहाँले ठुलो च्याम्बर बनाउनुहुन्छ, सर्ट मेथडबाट उहाँले मल बनाउनुहुन्छ, त्यो कारण चाहिँ खासै अन्तर चाहिँ मैले देखिनँ। आकाश सर, जस्तो अलिकति म अन्तरङ्ग केन्द्रित भइराखेको छु, अन्तरङ्ग कुराकानीमा यहाँका व्यक्तिगत कुरालाई पनि सँगसँगै जोडेको छु। च्याउ क्षेत्रमा कसरी आउनुभयो र आज कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि सँगसँगै जोडिराखेको छु। हाम्रा आम किसान दर्शकवर्गलाई पनि अलिकति सुन्नलाई चाहक पनि भइराखेको छ, मैले यो चाहिँ अनुभूति गरिराखेको छु। अब च्याउ क्षेत्रमा रम्दै गर्दा च्याउ क्षेत्रको अवस्था आज सुध्रेको पनि छ। हामीले धेरै भनेका छौँ, करिब 2.5 अर्ब 3 अर्बको कारोबार भइरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा तथ्याङ्क सही नभए पनि हामीले यति चाहिँ आकलन गर्न सक्छौँ र योभन्दा बढी छ, हामीले यो पनि भन्न सक्छौँ। अब यो भन्दै गर्दा पौष्टिक हिसाबले पनि उपभोक्ताहरू थपिनु भएको छ, यसमा पनि दुई मत छैन कसैको। यो बजार फराकिलो हुँदै गर्दा र सेवनकर्ताहरू पनि थपिँदै गर्दा चाहिँ यसको बजार भोलिको पनि सुनिश्चित छ र हामीले हाम्रा पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने व्यवसाय त बन्छ, पक्कै पनि यसमा कसैको दुई मत पनि छैन। र अब यस्ता अलिक महँगो बहुमूल्य खालका च्याउहरूको अनुसन्धान यहाँहरू जस्ता व्यक्तिहरूले गर्दै गर्दा चाहिँ भोलिको अन्तर्राष्ट्रिय बजार पनि त हाम्रो हुनसक्छ नि त भन्ने कुरा पनि रह्यो। यसलाई कसरी लिनु भएको छ यहाँले?
जस्तो अहिले कानपुरमा कि हामी कुराकानी गरौँ यस्तो पहिला मलाई कहिले फोन आएको थिएन कि विदेशबाट, अहिले त विदेशबाट फोन आउँछन्, रातो च्याउ चाहियो हाम्रो देशमा, तपाईँ कति टनसम्म सक्नुहुन्छ, कति किलो कति बजाउन सक्नुहुन्छ, मलाई फोन आइरहेका छन् विदेशबाट। उहाँहरूले मलाई फोन गर्नुभएको छ यो रातो च्याउको सवालमा भयो। अनि हामी कोर्सेस मिलिटारिजको पनि फोन आइरहेका छन्। त्यसै गरी इसारिया सिकारा र इसारिया जापुनिकाको पनि मागहरू भइरहेको छ। त्यस कारणले अब हामी नेपालीहरूले चाहने हो भने नेपालमा ठुलो स्केलमा च्याउ खेती गर्ने हो र भने हामी टनका टन विदेश पढाउन सक्छौँ। तर म एक्लैले गर्दाखेरि रातो च्याउको चाहिँ मैले एक टन पढ्नु गाह्रो भयो, त्यो सम्भव रहेन कि। हामीले नेपालमा जस्तै 100 किलो 20 किलो फन्ड कुरा भएनन्, टनका टन फन्ड पर्यो। त्यसको लागि म एक्लैले च्याउ खेती गरेर सम्भव रहेनन्। त्यसको लागि धेरै किसानहरू साथीभाइहरू मिलेर मास प्रोडक्सन गरी हामी विदेश निर्यात गर्न सक्छौँ। ती कुराहरू भन्ने गर्दाखेरि धेरै किसानहरूले रातो च्याउको पनि मलाई तालिम चाहियो भनिरहेका छन्। तर त्यो सवालमा चाहिँ अहिले चाहिँ कोरोनाको सङ्क्रमण रहिरहेको हुनाले उहाँले 1 महिना पर्खनुहोस् भन्ने मैले उहाँलाई अनुरोध गरेको छु। उहाँहरू रातो च्याउको तालिमको लागि धेरै साथीहरू अलिकति प्रतीक्षामा छन्। जस्तो तालिमको लागि त हामीलाई पनि धेरैले सोध्नु भएको छ। यो बिचमा हामी सम्भव गराउन सक्छौँ, दसैँ तिहार पछाडिकै कुरा पनि होला, अथवा समयले कस्तो मोड लिन्छ। यो अहिले एकदम कोभिडको कारणले भएका विभिन्न खालका समस्याहरू, सङ्क्रमणका कुराहरू पनि अलिकति डर त्रास पनि भइरहेको छ। सामाजिक दूरी मेन्टेन गर्नुपर्ने अथवा ट्रान्सपोर्टेसनको लागि यातायातमा पनि आवजावत गर्न पनि अलिक समस्या पनि छ। यो कुरा त आउँछ। अब अलिकति यो सबै च्याउको कुराकानी गर्दा अलिक मिसमास त भइरहेको छ। एउटा मात्रै च्याउको कुराकानी गर्न पाए प्रस्ताव हुन्थ्यो त्यो विषयमा। यद्यपि हाम्रा आम दर्शक किसान वर्गलाई चाहिँ सबै विषयमा जानकारी होस् भनेर पनि मैले सबै कुरालाई खोतल खाचर पनि गर्ने प्रयास गरेको छु। अब बजारको हिसाबले कन्या च्याउमा समस्या छैन, यहाँले भनि पनि राख्नु भएको छ। जस्तो बजारमा चाहिँ कम्तीमा 100 रुपियाँ चाहिँ आयो भने मौसमको समयमा आयो भने ठिक छ, बेमौसममा पनि 100 भन्दा अलिक बढी आयो भने चाहिँ किसानलाई घाटा पर्दैन, अथवा बजारमा चाहिँ यो मूल्यसम्म पायो भने भन्ने कुरा आउँछ। तर अलिकति बिचमा पनि च्याउ क्षेत्रमा पनि बिचौलियाको हाबी छ, अलिकति बजारमा अलिक महँगै परे हुन्छ। जस्तो यहाँहरू जस्ताले भनि पनि राख्नुहुन्छ मूल्य पाएन भन्ने कुराहरू पनि यस्तो रहेछ। च्याउ मात्र होइन कि सबै ठाउँमा बिचौलिया हुन्छ नि। फेरि यसो अडिट गर्दाखेरि हामी बिचौलिया अलिकति रिस्क पनि छ, त्यो पनि होला। जस्तो आजको भोलि गएन भने अलिकति समस्या हुन्छ। च्याउ त फ्रेस रूपमा नै उपभोक्ताले लान चाहन्छ, त्यसले गर्दा पनि यो बजारमा अलिकति मार्जिन राख्ने त होला पनि। हो भने हामी सधैँभरि हामी बिचौलिया सराप छौँ, त्यो वास्तवमा त्यो जायज होइन रहेछ कि। म त्यहाँ हाम्रो साथीहरू बिचौलिया साथीहरू जहाँ च्याउको व्यापार गर्नुहुन्छ उहाँ पनि कुरा सुन्छु बुझ्छु पनि। च्याउ चाहिँ सुरुमा हामी 120ले बेच्यौँ त्यही च्याउ, अनि भरे चाहिँ बिग्दैनन्। अनि हामी किसानले चाहिँ 120ले बेचेको आटा हामी 100 रुपियाँ माग्छौँ, तर उहाँले चाहिँ पछि गएर 70-80ले पनि बेचेको हुनसक्छ कि। त्यो कारणले हामी मूल्य चाहिँ हामी आपसी समझदार तय गर्नुभएको हुनाले बिचौलिया मात्रै गाली गर्नु पनि भएनन्। त्यो कारण चाहिँ हामी हामी आफै बेच्न सक्नु पर्यो कि हामी व्यापारी भनौँ, बिचौलिया व्यापारी भनौँ, उहाँलाई चाहिँ हामी सुधार्न सक्नु पर्यो र धेरै नाफा नखानु हामीले उहाँलाई रिक्वेस्ट गर्नुपर्छ, दबाब पनि दिनुपर्छ हामीले। ठिक छ, एकदम महत्त्वपूर्ण कुरा आइरहेको छ। हजुर, हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँबाट प्रसारित भइरहेका छौँ भने हामी युट्युबबाट पनि प्रसारित हुन्छौँ केही दिन पछाडि। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र आज हामीले नेपालमा च्याउ खेतीको समग्र अवस्थालाई निहालिराखेका छौँ। पछिल्लो समयमा फस्टाउँदै गरेको च्याउ क्षेत्रलाई हामीले नजिकबाट निहाल्दैछौँ। च्याउ क्षेत्रले थप रोजगार दिन सक्ला त भन्ने विषयमा पनि हामी प्राविधिक समस्याहरू के हुन सक्छन् र यसलाई व्यावसायिक रूपमा खेती गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने प्रसङ्गमा पनि हामी छलफल गरिरहेका छौँ। आज हामीसँग मसरुम सीड नेपाल एन्ड रिसर्च सेन्टर प्रणालीका संस्थापक आकाश बाडे हुनुहुन्छ। च्याउ क्षेत्रमा लामो समयदेखि लाग्दै पनि हुनुहुन्छ। प्राइभेट सेक्टरबाट उत्पादन मात्रै नभएर च्याउको बिउ उत्पादन र अनुसन्धानमा समेत सरिक भइराख्नु भएको छ आकाश बाडे। हामी उहाँसँग छलफलमा केन्द्रित पनि भइरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तरता पक्कै पनि दिन्छौँ, तर कार्यक्रममा पालो भएको छ। छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। विशेष गरी आज हामीले च्याउ क्षेत्रलाई नजिकबाट निहालिराखेका छौँ। नेपालमा अहिले फस्टाउँदै गरेका विभिन्न च्याउहरूको प्रसङ्गलाई हामीले यति बेला साटिराखेका छौँ। नेपालमा अहिले धेरै च्याउको खेती हुन लागेको छ भन्ने प्रसङ्ग हामीले गरिराखेका छौँ। हामीले पहिला 4-5वटा मात्रै भन्थ्यौँ, अहिले धेरै च्याउहरूको चर्चा पनि छ र व्यावसायिक रूपमा खेती सम्भव हुँदै पनि छ। हामीले यिनै च्याउहरूको भोलिको बजार र फस्टाउँदै गरेको च्याउ क्षेत्रलाई अझै व्यवस्थित र व्यावसायिक बनाउनको लागि के गर्न पर्छ भन्ने विषयमा पनि के गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफलमा केन्द्रित भइरहेका छौँ। हामीसँग लामो समयदेखि च्याउ क्षेत्रमा लाग्दै आउनुभएका मसरुम सीड नेपाल एन्ड रिसर्च सेन्टर प्रणालीका संस्थापक तथा
च्याउ खेतीका अभियन्ता पनि भन्न चाहन्छौँ हामी आकाश बाडे उहाँसँग हामी छलफलमा केन्द्रित पनि भइरहेका छौँ। हामी दोस्रो खण्डमा छौँ, उहाँलाई पुनः स्वागत गर्छौँ। आकाश सर पुनः स्वागत छ। हामीले केही कुराहरू गऱ्यौँ, जस्तो किसानबाट यहाँले ल्याबबाट जुन अनुभव हासिल गर्दै गुणस्तरीय च्याउको बिउ उत्पादन गरिराख्नु भएको छ, सँगसँगै अब पछिल्लो समयमा नयाँ नयाँ च्याउको खोजी गरिराख्नु भएको छ। जस्तो नेपाल सरकारका विभिन्न निकायहरू रहेका छन् च्याउमा काम गर्ने, जस्तो किट विज्ञान महाशाखा यताको पाटोबाट भयो, त्यसै गरी व्यावसायिक किट विकास केन्द्र छ, त्यसै गरी जुन कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका किट विज्ञान महाशाखा लगायतकाले च्याउको काम पनि गरिरहेका छन्। त्यसै गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरू पनि रहेका छन् नास्ट अन्तर्गतका। यद्यपि यहाँ अझै प्राइभेट सेक्टरबाट अगाडि हुनुहुन्छ, अरूले पछ्याउँदै छन् कि सरकारी निकायले, जस्तो पनि लाग्छ केही नयाँ खालका च्याउहरूमा चाहिँ यो भन्न मिल्छ। हामी चाहिँ यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानसँग मिलेर नाससँग मिलेर हामीले नयाँ नयाँ च्याउहरू विदेशबाट कचो ल्याएर हुन्छ कि नेपालकै ठाने जुन जग्गामा पाइन्छ नि ती च्याउहरूलाई सङ्कलन गरी त्यसलाई चाहिँ बिउ उत्पादन गरी खेती प्रणाली हामी जाँदैछौँ नाससँग समन्वयमा र कोलाबोरेसन गरेर हामी जाँदैछौँ भने। अनि च्याउमा रहेका विभिन्न रोगहरू सम्बन्धी च्याउमा विभिन्न रोगहरू पनि लाग्छन्, ब्याक्टेरियाजन्य टुजन्य रोगहरू लाग्छन्, त्यो चाहिँ हामी नार्कसँग समन्वयमा हामी त्यसको पनि रिसर्चहरू गरिरहेका छौँ। हामी चाहिँ मुख्यतः जोडेको हामी आधिकारिक रूपमा त हामी नाससँग हामी 1 वर्षको हामी भनेपछि यहाँहरू नाससँग चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानसँग चाहिँ 1 वर्ष हामीले एग्रिमेन्ट गरेका छौँ। जस्तो रातो च्याउको कुराकानी गर्दै गर्दा उहाँहरूको निगरानीमा समेत उत्पादन भएको भनेर भन्नुभएको थियो यहाँले। हजुर, हामी निरन्तर हामी अभियानमा छौँ, हामी सम्पर्कमा छौँ र उहाँहरू पनि आउनुहुन्छ र उहाँहरू पनि नासका वैज्ञानिकहरू पनि मलाई सहयोग गर्नुहुन्छ, उहाँहरू सल्लाहहरू दिनुहुन्छ। हाम्रो रिसर्चमा उहाँहरूको प्रत्यक्ष संलग्नता छ, यो रातो च्याउमा पनि अरू च्याउहरूमा पनि। हामी उहाँहरूसँग 1 वर्ष हामी एग्रिमेन्ट गरेका छौँ र सम्भवतः नेपालको इतिहासमा पहिलोचोटि नासले च्याउ खेती गर्ने किसानसँग समन्वय र हामी कोलाबोरेसन गरेको छ। यो नेपालको इतिहासमा पहिलोचोटि हो। मलाई खुसी गर्व पनि लाग्छ कि म सामान्य किसान पनि नास हामी कोलाबोरेसन गरी काम गर्न रिसर्च गर्न पाएका छौँ। त्यस्तै गरी हामी च्याउका विभिन्न रोगहरू लाग्न सक्छन्, ती रोगहरूको बारेमा हामी नार्क बाली रोग विज्ञान महाशाखा प्राविधिकसँग त्यहाँको वैज्ञानिक हामी निरन्तर सम्पर्कमा हामी च्याउका विभिन्न रोगहरू सम्बन्धी त्यसको पनि अनुसन्धान गरिरहेका छौँ। भने हाम्रो आफ्नो टिम पनि छ च्याउको सम्बन्धी, हाम्रो ल्याबमा एउटा टिम छ जहाँ चाहिँ हामी MSc प्लान्ट प्याथोलोजी, MTech बायोटेक्नोलोजी र MSc माइक्रोबायोलोजीका साथीहरू हुनुहुन्छ र म स्वयं त्यसमा प्रत्यक्ष संलग्न रही विभिन्न च्याउ सम्बन्धी अध्ययन अनुसन्धानमा हामी लागि परेका छौँ। के सरकारी के गैर सरकारी के प्राइभेट सेक्टर यो सबैको सहकारी भयो भने जुनसुकै क्षेत्रमा पनि सफल अथवा राम्रो काम हुन्छ, रिजल्ट आउँछ, यसमा कसैको पनि दुईमत छैन। यद्यपि प्राइभेट सेक्टरको अभियान चाहिँ निकै जुझारु तरिकाले लागिराख्नु भएको छ यहाँ है। हजुर, लागिरहेकै छु निरन्तर। कस्तो लाग्छ आज च्याउ क्षेत्रबाट एउटा लिडरकर्ताको रूपमा यहाँले अनुभव प्राप्त गर्दै हुनुहुन्छ, अन्यहरूलाई धेरै यहाँको श्रेयले गर्दा आज धेरै व्यावसायिक रूपमा च्याउ क्षेत्रमा लागि पनि राख्नु भएको छ, कस्तो अनुभव लाग्छ यहाँलाई? धेरै खुसी लाग्छ। प्रायः म सामान्य किसान हो, म आफूलाई परिचय गर्दाखेरि म सम्पूर्णमा पहिला म आफ्नो परिचय दिँदाखेरि म आफू च्याउ खेती गर्ने किसान भनेर परिचय गर्न रुचाउँछु, जहाँ पनि म च्याउ खेती गर्ने किसान भनेर रुचाउँछु। त्यसपछि मात्र म च्याउको बिउ पनि उत्पादन गर्दछु र च्याउ सम्बन्धी रिसर्च पनि गर्छु भनेर म बिस्तारै भन्छु कि मुख्यतः म च्याउ किसान भनेर चिनाउन चाहन्छु र आफूलाई खेती भन्दाखेरि म खेती पनि गरिरहेको छु र जसले च्याउ खेती गरेनन् त्यो च्याउको अनुसन्धान गर्दा हुन सक्दैन र बिउ उत्पादन गर्न सक्दैनन्। त्यही कारण चाहिँ जो च्याउ खेती गर्छ नि उसले अनुसन्धान गरेर सफल हुन्छ कि ऊ मेचमा बसेर एउटा टेबलमा बसेर एउटा माइक्रोसफ्ट समाउनेमा ऊ अनुसन्धान गर्दा हुँदैनन्। अनुसन्धान गर्दा हुनलाई उसले च्याउ खेती गरेकै हुनुपर्छ। यसले च्याउ खेती गरेन, ऊ च्याउ प्रत्यक्ष संलग्नता छैन भने ऊ च्याउ सम्बन्धी अनुसन्धान गर्न सफल हुँदैनन्। त्यसकारण म आफै सुरुमा म च्याउ किसान हुँ अनि च्याउ बिउ उत्पादक हुँ र अनि च्याउको अनुसन्धान गर्दा हुँ। त्यही कारणले म सबभन्दा बढी खुसी चाहिँ च्याउको किसान भन्दा म रुचाउँछु। अब अर्को प्रसङ्ग हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ, कुराकानीको निष्कर्षमा पनि जानुपर्छ। रातो च्याउको चर्चा अलिक बढी भयो है, धेरै बढी छ अहिले। यहाँले विदेशबाट फोन आएको कुरा गर्नुभएको थियो, युट्युबमा विभिन्न सञ्चार माध्यमबाट कभरेज पनि भएको थियो यहाँको, र त्यो चर्चाले गर्दा हुन त हामीले पनि पहिला पनि उठाएका थियौँ रातो च्याउको चर्चा, टेलिभिजनबाट पनि हामीले उठाएकै हौँ, विभिन्न रेडियोमा पनि तपाईँको कार्यक्रम गएकै हो, विभिन्न पत्र पत्रिकामा पनि गएकै हो। यद्यपि अहिले चर्चा अलिक बढी पनि भइरहेको छ। अब रातो च्याउको नेपालमा सम्भावना कतिको देखाउँछ? धेरै सम्भावना छ। एक त रातो च्याउमा उत्पादन लागत न्यून छ
र उत्पादन गरेको मूल्य च्याउको मूल्य बढी छ। त्यसकारण आराम भन्न सक्छौँ हामी रातो च्याउ चाहिँ बढी उत्पादन गर्न सकिन्छ। अनि त्यसमा चाहिँ अलि उत्पादन गर्नलाई धेरै सजिलो पनि छ। प्राविधिक त हुनु हो होइन, प्रविधि चाहियो नि, तर प्रविधि जाने भने उत्पादन गर्ने किन सजिलो छ। अनि हामी विदेश निर्यात गर्न अरू च्याउ चाहिँ हामी विदेश निर्यात गर्न अलिक गाह्रै छ। हामी कन्ने पनि गाह्रो छ, गोलो च्याउ पनि गाह्रो छ, सिताको पनि गाह्रो छ। तर हामी रातो च्याउ चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यही कारण हामी बढी उत्पादन गर्न सक्यौँ भने हामी विदेश निर्यात गर्न सक्छौँ। सुरुमा मैले रातो च्याउ खरिद गरेर साथीहरूले मलाई गिजाएको थिएँ कि बजारै छैनन्, कहाँ लगेर बेच्ने हो, बेकारमा गयो भन्ने लाग्थ्यो भन्नुहुन्थ्यो, मलाई गुनासो गर्नुहुन्थ्यो होइन। यस्तो के म म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले हामी डिमान्डको सृजना गर्नुपर्छ कि क्रिएसन अफ डिमान्ड भन्ने मैले च्याप्टर पढेको छु। हामी चाहिँ एउटा कथा मैले पढेको थिएँ, एउटा अफ्रिका भन्ने देशमा एउटा जुत्ता बनाउने कम्पनीले चाहिँ रिसर्च गर्न पठाउनु कि त्यो देशमा चाहिँ जुत्ताको माग के कति छ भनेर पठायो, डिभिजनमा पठायो। अनि एकजनाले हेऱ्यो, दुईजना हेऱ्यो, यसो हेऱ्यो, यहाँ त अफ्रिकाको देशमा त कसैले जुत्तै लाउँदैनन्, किन जुत्ता बनाउनु पऱ्यो भनेर उहाँले फोन गर्नुभयो, मेसेज गर्नुभयो कि यहाँ अफ्रिकामा कसैले जुत्तै लाउँदैनन्, जुत्ता बनाउनु आवश्यक छैन भनेर भन्नुभयो कि। अनि अर्को एउटा मार्केटिङ एजेन्टले के भन्यो भने तपाईँ धेरै जुत्ता बनाउने प्रयास गर्नुहोस्, किनकि यहाँ जुत्ता लगाएको छैन मान्छेले, अब जुत्ता धेरै उहाँले चाहिँ जुत्ता लाउनुपर्छ भने चेतना सडक विकास गरौँ, अनि उहाँले जुत्ता लाउनुहुन्छ, धेरै जुत्ता बिक्छ भनेर भन्नुभयो कि। दुइटा भयो कि, एउटा चाहिँ जुत्ता आवश्यक छैन भन्नुभयो, एउटा जुत्ता बनाउनु पर्छ है भन्नुभयो कि। त्यो आधारमा हामी मार्केटको सृजना गर्न सक्यौँ भने यहाँ ठुलो मात्रामा च्याउको माग डिमान्ड हुन्छ। त्यही कारण हामी थान्ने अवस्था हुँदैन हामीसँग। जस्तो अरू तरकारी जन्य च्याउहरूको त बजार फैलिँदैछ, अहिले कन्ने, त्यसै गरी बटम मसरुम गोब्रे च्याउ, त्यसै गरी सिताके च्याउको पनि निकै डिमान्ड छ, पाएको छैन भन्ने कुराहरू आउँछ बजारमा, धेरै उपभोक्ताहरूले र केही समय कुर्नुपर्छ भन्ने कुरा पनि आउँछ। अब गानो डरमाको पनि यही नै अवस्था रहन्छ है बजारमा चाहिँ? बजार निकै दिन प्रतिदिन बढेको मैले महसुस गरेको छु। सुरुमा मैले गर्दाखेरि थाहा थिएन, जब युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा र विभिन्न सञ्चार माध्यममा गयो नि माग निकै नै बढेको छ। यो अहिले फेरि अरू च्याउ जस्तो होइन, यो चाहिँ सुकाउँदाखेरि पनि धेरै वर्षसम्म, 1 वर्षसम्म हामी राख्न सकिन्छ। अरू चाहिँ 1-2 महिनापछि ओस लाग्ने सम्भावना बढी हुन्छ भने यो चाहिँ अलिक सुक्ने भएको हुनाले यो किराले चाँडो खाँदैन, यो तरो र तितो हुन्छ होइन। त्यो कारणले किराले खासै नखाने भएको हुनाले यो टिकाउनु धेरै टिकाउ हुन्छ। त्यही कारण यो धेरै स्टोर पनि गर्न सकिन्छ, सुकाएर बेच्न सकिन्छ। यो अरू च्याउको तुलनामा त यो अलिकति स्टोर गर्न धेरै सजिलो पनि छ। अरू केही नयाँ च्याउको कुरा गरिराख्नु भएको थियो यहाँले, अरू च्याउको पनि अलिक चर्चा गरिदिनुहोस् न। मैले यो कन्ने, गोब्रे, सिताके र रातो च्याउ बाहेक पनि मैले यो ल्यान्स पेन्ट भन्छ, यसलाई मङ्किज हेड पनि भन्छ, म चाहिँ हेरेसियम मसरुम भन्छु, त्यो पनि मैले च्याउ खेती गरेको छु। यो चाहिँ चिसो ठाउँमा हुने प्रजाति हो। यो धेरै मिठो पनि छ। अगाडि हामीले भन्थ्यौँ नि यो जसरी हामी गुच्चीभन्दा फरक हो। जस्तै हामी जति इसारिया हामी अघि मैले कोर्सेस मिलिटारिस भने रातो च्याउ भने त्यससँगै मिल्दोजुल्दो त्यतिकै इम्पोर्टेन्ट च्याउ मध्येमा ल्यान्सपेन्ट च्याउ पनि हो। त्यस्तै गरी हामी हामी निगरानीमा, हामी प्रोटेक्स समन्वयमा नासँग कोलाबोरेसन गरी हामी इनोकी टाकेर माटाके पनि हामीले खेती गर्दैछौँ। त्यो साथसाथै हामी नासँगै कोलाबोरेसनमा हामी इसारिया सिकाडा र इसारिया जापानिका र कोर्सेस प्रोनस छ, त्यो पनि हामी खेती गरिरहेका छौँ। त्यो हामी नेपाललाई नयाँ नौलो भएको हुनाले त्यो रिसर्चमा सफल पश्चात हामी त्यो प्रविधि चाहिँ हामी किसानहरूलाई दिन्छौँ। अन्तिम खण्डमा आइसकेका छौँ, एउटा टेलिफोन कल चाहिँ लिइहालौँ भन्ने कुराहरू यति बेला। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म भकुण्डेबाट रवि श्रेष्ठ। नाम के भन्नुभयो यहाँले? रवि श्रेष्ठ। यहाँको जिज्ञासा के छ यति बेला? मेरो चाहिँ प्रश्न के भने यो च्याउ खेती जहिले पनि यो टाढामा गएर देखिन्छ होइन? हजुर। यो खाली घरभित्र गर्ने हुन्छ कि हुँदैन? ए भनेपछि तपाईँले खाली जग्गामा हुन्छ कि जस्तो टनेलभित्र चाहिँ भइरहेको देख्नु भयो यहाँले? खाली घर के त्यो अब भूकम्प गयो खाली बस्यो नि त घरहरू। घरहरूमा चाहिँ भित्र भित्र भन्ने तपाईँ जिज्ञासा भयो। त्यही सोध्नु मैले। आकाश सर यो कन्या च्याउ कन्ने हो? कन्या च्याउकै भनिराख्नु भएको छ। कन्ने च्याउ हजुर। ठिक छ। खाली घर भनेको घरभित्र। ठिक छ। प्रायः जस्तो हामी विभिन्न च्याउहरू टेलिफोन गरेको छ। ठिक छ, उहाँले हामीलाई टेलिफोनबाट दिँदै हुनुहुन्छ। ठिक छ। रवि श्रेष्ठज्यू, तपाईँले तरामा मात्र किन घर खाली भएको घरमा पनि गर्न सकिन्छ भन्ने क्वेसन राख्नुभयो। मलाई धेरै नै खुसी लाग्यो तपाईँको क्वेसन राखी। हामी सामान्यतः जब हामी सुरुमा च्याउ खेती गर्दाखेरि घरबाटै सुरु भएको थियो कि तनेलबाट घरबाट कोठाबाटै सुरु भएको थियो। त्यही कारण चाहिँ पहिला हुने अहिले नहुने पनि हुँदैनन्। तर खाली घरमा हामीले लागतको मूल्याङ्कन गर्ने हो भने
कोठाबाट मगाउने हुन्छन् तर पेमा नहुने घर हिँड्यो भने पेमा नहुने घर हो भने त्यहाँ खेती गर्न सकिन्छ। तर समस्या के छ भन्दाखेरि हामी च्याउबाट पानी लिनुपर्छ। पानी लिँदाखेरि पानी चुइने हो कि पुरानो घर हो कि होइन त्यो घरको चाहिँ प्लास्टर हो कि त्यसरी निर्भर गर्छ। फेरि हुने नहुने होइन कि यदि पुरानो घर छन् होइन दलिनका घरहरू छन् माटो घरहरू छन् त्यहाँ पानी कम दिनु पऱ्यो होस्याटबाट पानी दिनु पऱ्यो। तर प्लास्टरवाला घरहरू छ भने अब पानी बहुत ढेउनी भयो पानी कट्ने ठाउँ छ भने त्यही भएर हामी तर मात्रै होइन कि खाली भएको घरमा पनि प्रयोग गर्न सकिन्छ खेती गर्न सकिन्छ। ठिक छ उहाँलाई लगायत अन्यहरूलाई पनि यो जिज्ञासा रह्यो जिज्ञासाको समाधान पनि भइसकेको छ। आकाश सर हामी अन्तिम खण्डमा छौँ अब धेरै समय छैन हामी अलिकति निष्कर्षमा जान्छौँ। समग्र रूपमा आजको कुराकानीको निष्कर्षलाई आकलन गर्दै गर्दा समग्र च्याउ क्षेत्रले यहाँलाई डोराइराखेको छ यहाँले पनि च्याउ क्षेत्रलाई डोराइराख्नु भएको छ। अलिकति च्याउ क्षेत्रबाट के पाएँ जस्तो लाग्छ यहाँले? मैले आजसम्म जे जति पाएँ म च्याउबाटै पाएको लाग्छ कि म सामान्य तरिकाले खेती गर्ने किसान थिएँ त्यसपछि म च्याउ किसान भएँ। फेरि मैले गर्दै गर्ने क्रममा च्याउको बिउ बनाएँ च्याउको बिउ उत्पादक भएँ अनि साथीहरूसँग सल्लाह र हाम्रो नासँग हामी समन्वय गरी च्याउको रिसर्च गरिरहेको छौँ। म अनुसन्धानकर्ता भएँ कि त्यही भएर अब च्याउ सामान्यभन्दा सामान्य किसानबाट म च्याउको अनुसन्धानकर्ता भन्नुभएको धेरै ठुलो कुरा भयो उपलब्धि मान्नुपर्छ कि त्यही कारण चाहिँ म जे छु च्याउमै छु। कहिलेकाहीँ म अगाडि भने जस्तो च्याउले यहाँलाई पनि डोराइराखेको छ यहाँले पनि च्याउलाई डोराइराख्नु भएको छ। हजुर हामी सँगै छौँ होइन सुरुमा त म च्याउलाई नै मान्छु सबै सम्पूर्ण श्रेयहरू होइन त्यही कारण च्याउ जे भएको छ च्याउबारी भएको छ। कहिलेकाहीँ म सबै देखाएँ च्याउने ठुल्ठुलो च्याउहरू फलेको आहार हुनु लाग्थ्यो त्यो सपनाहरू देख्छु अनि च्याउको बिउहरू दिइसकेपछि किसानहरूकोमा पुग्दाखेरि ठुलो च्याउ फलेको देख्छु उहाँले धन्यवाद दिएको पाउँछु अनि सपना पनि च्याउमै हो अनि तासुले खुसी लाग्छ। अनि जो किसानहरूले उहाँले दिएको बिउबाट यस्तो च्याउ फल्यो भने मेसिनमा फोटो पठाउनुहुन्छ नि धेरै खुसी लाग्छ कि अनि आनन्द महसुस हुन्छ। कस्तो ठुलो कुरो हो कि जो उहाँको धन्यवाद म पाउँछु त्यही ठुलो कुरा छ। यही नै हो सफलता है। हजुर हजुर अन्तिम खण्डमा छौँ यहाँको नम्बर चाहिँ सेयर गरिदिनुहोस् धेरै किसानहरूलाई काम लाग्छ भनेर मैले यहाँको नम्बर मागिहालेँ 98 41 40 92 69 98 41 40 92 69 हजुर यो नम्बरमा टेलिफोन गर्नुभयो भने यहाँलाई जति बेला पनि भेट्न सकियो अथवा कुराकानी गर्न सकियो। त्यहाँ फोनमा कुरा भन्दा पनि मलाई मेसेज राम्रो हुन्छ फोन पाए म बिजी हुन्छु होइन फोन हामी फोन पनि हुनसक्छ। त्यही कारण चाहिँ हामी मेरो फेसबुक पेज पनि छ र मेरो युट्युब च्यानल पनि छ है। फेसबुक पेज मेरो आफ्नै नाम छ भने मेरो फेसबुक आकाशबारे मेरो फेसबुक भयो अनि फेसबुक पेज चाहिँ मसरुम सिड नेपाल सेन्टर नै छ फेसबुक पेज अनि युट्युब च्यानल पनि छ मसरुम सिड नेपाल छ। युट्युब च्यानलमा मसरुम सिड नेपाल सर्च गर्नुभयो भने मेरो भिडियोहरू फोन नम्बरहरू धेरै कुरा हेर्न सकिन्छ अनि तपाईँ ती च्याउहरू बारेमा धेरै कुरा थाहा पनि हुन्छ जस्तै कन्या गोब्रे सिताकी ज्ञानमोल लगायतका च्याउ खेतीको बारेमा म भिडियोहरू अपलोड गरिरहेको हुन्छु त्यो पनि तपाईँलाई पाउन सक्नुहुन्छ। मसरुम सिड नेपाल तपाईँले सर्च गर्नु पर्यो। हुन्छ आकाश सर हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर हामीले बिदा गरिसकेका छौँ हामीसँग हुनुहुन्थ्यो मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टर प्रणालीका संस्थापक आकाश बारी च्याउ किसान हुँदै च्याउको अनुसन्धानको पाटोमा समेत सक्रिय भइराख्नु भएको छ र च्याउको बिउहरू पनि उत्पादन गर्दै हुनुहुन्छ विभिन्न कामहरूमा सरिक भएर पनि लाग्नु भएको छ र हामीले उहाँको नम्बर पनि यहाँलाई काम लागोस् भनेर अगाडि पनि सेयर गरेका थियौँ। म एकपल्ट फेरि पनि नम्बर सेयर गर्न चाहन्छु आकाश बारीजीको नम्बर 98 41 40 92 69 रहेको छ। यहाँहरू जुनसुकै बेला पनि टेलिफोन गरेर अथवा SMS गरेर पनि थप जानकारी आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूले हामीलाई टेलिभिजनको माध्यमबाट देशैभर हेर्नुभयो यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापडा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान समृद्ध कृषि नेपालको साना हेर्दै